राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, नेतृत्वमा अहंकार बढ्दै गयो भने त्यसले पार्टीलाई कहाँ पुर्याउँछ त्यो हेर्नु छ भने नेकपा एमालेलाई हेर्नुहोस्। जुन पार्टी अध्यक्ष खड्ग प्रसाद ओलीको अहंकारकै कारण फुटको अन्तिम बिन्दुमा पुगेको छ। हिजोको तितो बिर्सिएर मिल्न आएका नेताहरूलाई नेतृत्वमा बसेका ओलीले मिलाएर सँगै लैजाने भन्दा ढोका बन्द गरिदिने र सर्वैसर्वा मै हुँ भने झैँ गर्न थालेपछि एमाले मिल्ने सम्भावना क्षीण हुँदै गएको छ। म नै पार्टी हुँ र पार्टी नै म हुँ भई गरेर एकलौटी निर्णय गर्ने र आफ्नो आलोचना गर्नेहरूलाई कसरी हुन्छ सिद्ध्याउने काममा ओली तल्लीन छन्। आफ्नो गुट बोकेर हिँडेका उनी आफूलाई जसले जहाँ अप्ठ्यारोमा पार्छ त्यसलाई त्यही सिद्ध्याउने नीतिका साथ अघि बढेका छन्। यो हामीले लगाएको आरोप होइन, उनका गतिविधिले पुष्टि गरेको तथ्य हो। हिजो प्रतिनिधि सभाको विघटन पनि यसकै एउटा उदाहरण हो। यसरी ओली एकातिर अहंकारपूर्ण शैली देखाइराखेका छन् भने अर्कोतिर माधव नेपाल समूह समानान्तर कमिटी बनाइराखेको छ, जसका कारण एमाले फुटको सम्भावना बढ्दै गएको छ। यदि ओलीसँग नेपाल समूह छुट्यो भने माओवादी केन्द्रसँग एकता गर्ने सम्भावना चाहिँ कति छ? आजको बाइलाइन यसै विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा एमाले कसरी विघटनको अन्तिम बिन्दुमा पुग्यो त्यो देखाउँदैछौँ। राजनीतिक रूपमा कुनै त्यस्तो चमत्कार नभए सत्तारूढ नेकपा एमाले एक हुने सम्भावना कमजोर बनेको छ। माधव नेपाल पक्षले समानान्तर कमिटी गठन गर्ने र आफू पक्ष नेता कार्यकर्ताको राष्ट्रिय भेला डाक्ने निर्णय गरेसँगै एमाले एक हुने सम्भावना कमजोर बनेको हो। सर्वोच्च अदालतले एमालेलाई बिउताइदिएपछि मिल्न आएका माधव नेपाल पक्ष नेताहरूलाई माइनस गरेर अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार आफू पक्ष केन्द्रीय कमिटीको बैठक राखेका थिए। बैठकबाट उनले महासचिव र अध्यक्ष बाहेकका पदाधिकारीको पद खारेज गर्ने, केन्द्रीय सदस्य थप्ने, महाधिवेशनको मिति तोक्ने लगायतका निर्णय गराएका थिए। आफूलाई खबर नै नगरी बैठक राखेर पार्टी विधान विपरीतको निर्णय गरेको भन्दै आक्रोशित भएको नेपाल पक्षले शनिबार समानान्तर कमिटी गठन गरेको छ। साथै प्रदेश र अधिकांश विभागमा नेपाल पक्षले आफ्ना नेताहरूलाई इन्चार्जका रूपमा नियुक्त गरेको छ। समानान्तर कमिटी गठन गरेको नेपाल पक्षले कार्यकर्ताको मुड बुझ्न राष्ट्रिय भेला समेत डाकेको छ। चैत 4 र 5 गतेका लागि डाकिएको भेलामा करिब 3000 कार्यकर्ता सहभागी हुने नेपाल पक्षको दाबी छ। भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्यहरू, संघीय संसद र प्रदेश सभामा रहेका सबै सांसद, प्रदेश कमिटीका सबै पदाधिकारी र सदस्य, जिल्ला कमिटीका पदाधिकारी, सबै पालिकाका निर्वाचित प्रमुख र उपप्रमुखलाई बोलाइएको छ। यो भेलाबाट कार्यकर्ताको मनस्थिति बुझ्ने र विभाजनका विषयमा महत्त्वपूर्ण निर्णय लिन सक्ने नेपाल पक्ष नेताहरूले सङ्केत गरेका छन्। पार्टीमा त बेठी कुराका विरुद्ध त्यो हिजो पनि निरन्तर चाहिँ तपाईँको सङ्घर्ष हुन्थ्यो, त्यो आज पनि हुन्छ, भोलि पनि हुन्छ। ठिक कुरो स्थापित हुन्छ, सत्य स्थापित हुन्छ, विधि विधान स्थापित हुन्छ, विधिअनुसार चल्ने कुरो स्थापित हुन्छ। यो त अहिलेसम्म यही भएर आएको छ, यही होइन। यो प्रवृत्ति चाहिँ अदूरदर्शी छ। यो प्रवृत्तिले एमालेलाई खण्डित गर्ने, होइन, एमालेलाई चाहिँ विखण्डन गर्ने त्यस्तो सङ्केत गरेको छ। हो, त्यो विखण्डन गर्ने सङ्केतका विरुद्ध हामी उभिन्छौँ, सङ्घर्ष गर्छौँ। त्यहाँ चाहिँ तपाईँको अन्तिमसम्म हामी यसमा लड्छौँ, जुझ्छौँ। माधव नेपाल पक्षले अध्यक्ष ओलीकै कारण पार्टी फुटको दिशातर्फ अघि बढेको दाबी गरेका छन्। अब 3वटा शर्तमा मात्र पार्टी एकता कायम हुन सक्ने निष्कर्ष शनिबार भएको नेपाल पक्ष नेताहरूको भेलाले निकालेको छ। नेपाल पक्ष नेताहरूका अनुसार पहिलो शर्त हो पार्टीलाई 2075 जेठकै संगठन संरचनामा फर्काउनु पर्ने, अर्थात् शुक्रबार ओलीले गरेका सम्पूर्ण निर्णय खारेज हुनुपर्ने उनीहरूको शर्त छ। एमालेको पुरानो संरचना तलमाथि भए त्यो कुनै पनि हालतमा स्वीकार नगर्ने नेताहरूले बताएका छन्। नेपाल पक्षको दोस्रो शर्त हो वाम गठबन्धनको सरकार। वाम एकतालाई छाड्न नहुनेमा जोड दिँदै वाम गठबन्धनकै सरकार बनाउनु पर्ने उनीहरूको निष्कर्ष छ।
तेस्रो शर्त पार्टीका बैठकहरू पार्टी कार्यालय धुम्बाराईमै हुनुपर्नेछ। पार्टीका बैठकहरू प्रधानमन्त्री निवास बालुवाटारमा बस्न नहुनेमा नेपाल पक्षका नेताहरू एकमत भएका छन्। माधव नेपाल पक्षले बालुवाटारमा राखिने कुनै पनि बैठकमा आफूहरू नजाने अडान लिएको छ। यी 3 शर्त पालना भएको अवस्थामा मात्रै पार्टी एकता कायम हुन सक्ने नेपाल पक्षको निष्कर्ष छ। तर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली यी 3 शर्त मान्ने पक्षमा छैनन्। बरु उनी नेपाल पक्षलाई अझै पेलेर अघि बढ्ने रणनीतिका साथ अघि बढेका छन्। जुन कुराको संकेत उनले शनिबार अखिल नेपाल महिला संघ केन्द्रीय कमिटीले आयोजना गरेको 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई सम्बोधन गर्ने क्रममा गरेका छन्। उनले बैठक बहिष्कार गर्ने केन्द्रीय सदस्यलाई कारबाही गर्ने चेतावनी समेत दिएका छन्। ओलीले भनेका छन् 7 गते केन्द्रीय कमिटी बैठक बालुवाटारमा बोलाएको छु, केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु। चैत 7 गते बैठक बोलाएको छु। यत्रो बिघ्न टेलिभिजनले खिचिया छ, लाइभ दिइराख्या होला। सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ। ओलीले बैठकमा नआउनेलाई कारबाही गर्ने धम्की दिँदै गर्दा अहिलेसम्म नेपाल पक्षका केन्द्रीय सदस्यहरूलाई बैठकका लागि औपचारिक खबर पुगेको छैन। नेपाल पक्ष नेता अरुण नेपाल आफूहरूलाई कुनै खबर नआएको बताउँछन्। उनी भन्छन् भ्रिकुटी मण्डपबाट आउनुहोला भनेर कसैले भाषण गरेको भरमा जाने कुरा भएन। औपचारिक खबर आएको छैन, कसरी जानु? जब पार्टीमा विधानको बर्खिलाफ विधानले व्यवस्था नगरेका निर्णयहरू भयो भनेर सार्वजनिक भयो, केन्द्रीय कमिटीको बैठक बस्यो भनेर भनियो, तर त्यो केन्द्रीय कमिटीको बैठकमा धेरै केन्द्रीय सदस्यहरूलाई खबरै भएन, खबरै छैन। स्वयं म पनि एकजना केन्द्रीय कमिटीको सदस्य हो र त्यो जुन बैठकको हवाला दिएर निर्णय भनेर बाहिर आएको छ, त्यो केन्द्रीय कमिटीको बैठकको सूचना जानकारी मलाई छैन र म जस्तै धेरै केन्द्रीय कमिटीका सदस्यहरूलाई छैन। ओली पक्ष एकलौटी निर्णय गर्ने र नेपाल पक्ष त्यसको प्रतिरोधमा उत्रिने तयारीमा जुटेसँगै एमाले फुटको बिन्दुमा पुगेको छ। यद्यपि यसका विषयमा वारपारको निर्णय भने ओलीले चैत 7 गते डाकेको केन्द्रीय कमिटीको बैठकपछि हुने सम्भावना बढेको छ। हो, एमाले मिल्छ कि फुट्छ तो अबको 7 दिनभित्र धेरै कुरा प्रष्ट हुनेछ। के यदि माधव नेपाल समूहले एमाले फुटायो भने माओवादी केन्द्रसँग एकता गर्ने सम्भावना छ? यो प्रश्नको जवाब खोज्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा एमाले कसरी फुटको सङ्घारमा पुग्यो र माओवादी केन्द्रसँग माधव नेपाल समूह मिल्ने सम्भावना कति छ तो देखाइराखेका छौँ। नेकपा पार्टी हुँदा एकै कित्तामा उभिएका माधव नेपाल र पुष्पकमल दाहाल अहिले अलग अलग पार्टीमा छन्। तर एमालेमा अध्यक्ष ओलीले पेल्दै गएपछि छुट्टिने मनस्थितिमा पुगेका नेपालले के माओवादी केन्द्रसँग एकता गर्लान्? त्यो सम्भावना कति छ? के त्यस्तो तयारी भइराखेको छ? हेर्नुहोस् यो रिपोर्टमा। सर्वोच्च अदालतले पार्टीलाई बिउताइदिएपछि जटिल बनेको नेकपा एमाले भित्रको शक्ति सङ्घर्ष विभाजनतर्फ उन्मुख भएको छ। पार्टी पूर्ववत अवस्थामा पुगे पनि अध्यक्ष केपी शर्मा ओली एकलौटी ढङ्गबाट अघि बढेपछि वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अन्तिम वारपारको अवस्थामा पुगेको हो। ओलीले पार्टी फुटाउने अभ्यास थालेको भन्दै एमालेको नेपाल जननाथ खनाल समूहले समानान्तर गतिविधि सुरु गरेको छ। दुवै पक्षको समानान्तर गतिविधिले पार्टी विभाजनको स्पष्ट रेखा कोरेको देखिन्छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले शुक्रबार आफू पक्ष केन्द्रीय सदस्यहरूको भेला गरेर पार्टीको विधान विपरीत नेपाल समूहका नेताहरूको विभागीय र प्रदेश इन्चार्जको जिम्मेवारी खोसेका थिए। उनले माओवादी केन्द्र छाडेर ओली समूहमा मिसिन आइपुगेका 23 जना नेतालाई समेत विधान विपरीत केन्द्रीय सदस्यमा मनोनित गरेपछि खनाल नेपाल समूह पनि आफू नै मूलधार भएको दावी गर्दै समानान्तर गतिविधि गर्ने निष्कर्षमा पुगेको नेपाल समूहका नेताहरूको भनाइ छ। पार्टी अध्यक्ष ओलीले हेप्ने र पेल्ने नीति लिएपछि बिचकिएको नेपाल समूहले पर्याय एमाले विभाजन गरेर माओवादी केन्द्रसँग एकता गर्न सक्ने सङ्केत गरेको छ।
हिजो एकै ठाउँमा बसेको पार्टीसँग एकता गर्न सक्ने सम्भावनाका विषयमा नेपाल समूहले छलफल समेत थालेको छ। यही चैत 4 र 5 गते बस्ने पार्टीको राष्ट्रिय भेलामा यो विषयमा छलफल हुन सक्ने नेताहरूले बताएका छन्। भेलामा सबै कम्युनिस्ट पार्टीहरूबीच बृहत एकताको एजेन्डा बनाएर अघि बढ्ने विषयमा छलफल हुने नेता अरुण नेपालले बताए। हाम्रो देशलाई समाजवादी दिशामा लानको निमित्त कम्युनिस्टहरू एक हुनैपर्छ, ढिलो चाँडो एक हुनैपर्छ। हिजो पनि हामी एक हुने प्रयत्न गरेको हो, एउटा घटना घट्यो, हामी छुट्टा छुट्टै भएका छौँ र भोलि नेकपा एमाले र माओवादी केन्द्र मात्रै होइन, अरू थुप्रै वामपन्थीहरू, अरू थुप्रै कम्युनिस्ट पार्टीहरू एउटै प्रभावमा आएर एउटा कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ र त्यसले देशको नेतृत्व गर्नुपर्छ, देशलाई समाजवादमा लानुपर्छ। यही हो हाम्रो कुरा। हिजो सर्वोच्चको फैसला आउनु अघि तत्कालीन नेकपाको एउटै समूहमा रहेका दाहाल नेपाल समूहबीच पार्टी एकता हुने गरी छलफल समेत अघि बढाएका छन्। यता माओवादी केन्द्र पनि केही दिन यता निरन्तर छलफलमा छ। छलफल एकता विषयमा पनि केन्द्रित गरिएको छ। माओवादीको आइतबारको केन्द्रीय कमिटीको बैठकमा पार्टीको नाम परिवर्तन सहित विभिन्न 6 एजेन्डामा केन्द्रित रहेर छलफल भयो। नाम नै परिवर्तन गर्ने गरी थालिएको छलफल एकताकै लागि भएको केही नेताहरूले संकेत गरेका छन्। यसअघि पनि आफूहरूसँगै रहेको र अदालतले मात्रै अलग बनाइदिएकोले आगामी दिनमा के कसरी मिलेर अगाडि बढ्ने भन्नेबारे गहन छलफल भइरहेको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। त्यसको सेरोफेरोमा रहेर पार्टीको नाम समेत सबैले मान्य हुने गरी नाम परिवर्तन गर्ने विषयमा समेत पार्टीभित्र छलफल भइरहेको नेता देवेन्द्र पौडेलले जानकारी दिए। आफ्नो पङ्क्तिलाई पनि सुदृढ गर्ने, त्यसको साथसाथै अलिकति बृहत वामपन्थी एकताको निम्ति पनि फेरि हामीले यो मुद्दा र विषयलाई छोड्नुहुन्न। त्यस कारणले हामी नामका कारणले, हाम्रा नीतिका कारणले, हाम्रो विधि र विधानका कारणले हामी अल्झिनु हुँदैन। त्यस कारणले हामी नाम पनि लचिलो सबैलाई मान्ने खालको नाममा हामी जानुपर्छ भन्ने प्रस्तावित छ। निर्णय चाहिँ आज केही भएको छैन। सम्भवतः हामी अब आज नेकपा एमाले पृष्ठभूमिका साथीहरूसँग पनि कुराकानी गर्छौँ, चलिरहेका छ उहाँहरूसित पनि कुराकानी, अरू वामपन्थीहरूसित पनि हाम्रो कुरा चल्छ। त्यस कारणले सबैलाई मिल्ने सुहाउने प्रवृत्तिको नामतिर नै हामीले सोझाएर लानुपर्छ भन्नेतिर हामीले निर्णय गर्छौँ। माओवादी केन्द्र पुनस्थापित भएपछि आइतबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पहिलो केन्द्रीय कमिटीको बैठकमा पार्टीको नाम फेर्ने प्रस्ताव राखिएको छ। सँगै पार्टी एकता पनि बैठकको एजेन्डामा राखिएको छ। बैठकमा वर्तमान राजनीतिक स्थितिबारे केन्द्रीय कार्यालय र प्रदेश इन्चार्जहरूले धारणा राख्ने क्रम जारी छ। बैठकमा सहभागी नेता राम कार्कीले तपाईँ र एमालेको माधव समूह बीच पार्टी एकीकरण हुने गरी पार्टीको नाम नै फेर्न लाग्नु भएछ नि भन्ने हाम्रो प्रश्नमा कार्कीले यो कुनै नौलो कुरा नभएको र आफूहरू हिजो पनि सँगै रहेको र अब फेरि सँगै रहँदा कुनै आश्चर्य मान्नु नपर्ने बताए। स्वाभाविक रूपमा अब हिजोसम्म त हामी माधव कमरेडहरूसँग पोलिटिकल्ली त सँगै थियौँ, त त्यो अदालतको एउटा निर्णयले हामीलाई चाहिँ बलात् अलग गराइदियो क्या। त त्यसैले त पोलिटिकल यति लामो सम्बन्ध एउटा चाहिँ अदालतको निर्णयले हठात टुट्ने समाप्त भइहाल्ने भन्ने त हुँदैन। अब उहाँहरूको स्थिति के हुन्छ, किनभने हामी सँगै काम गरेका थियौँ र हामी सबैको एउटा उद्देश्य के हो त भन्दाखेरि बृहत्तर पार्टी एकता गर्ने नै हो, एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने नै सोच हो। त त्यसो हुनाले अब त्यो सम्भावना जहिले पनि रहिरहन्छ। ओलीले शुक्रबार नेताहरूको जिम्मेवारी हेरफेर र केन्द्रीय सदस्य मनोनयनको निर्णय गरे लगतै नेपाल समूहको स्थायी कमिटीको आकस्मिक बैठक बसेको थियो। उक्त बैठकले ओलीको ज्यादतीले पराकाष्ठा नागेको र त्यसले पार्टी नै समाप्त पार्ने निष्कर्ष निकालेको थियो। केन्द्रीय कमिटी सदस्य र सांसदहरूको शनिबारको भेलाले पनि उस्तै निष्कर्ष निकालेको छ। भेलाले पार्टीको मूलधार आफूहरू नै भएकाले त्यसले थप बलियो बनाउँदै ओली विरुद्ध जस्तोसुकै कदम चाल्न पनि पछि नपर्ने निष्कर्ष निकालेको छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा ओलीसँग दिगदार भएको माधव नेपाल समूह माओवादी केन्द्रसँग मिल्ने सम्भावना कति छ, पार्टीमा नफर्किएका माओवादी नेतामाथि कस्तो कारबाही हुन्छ त्यो देखाइराखेका छौं। अदालतले एमाले र माओवादी केन्द्र बिउताएपछि माधव नेपाल समूह सर्लक्कै एमालेमा फर्कियो, तर माओवादी केन्द्रका 1 दर्जन बढी नेता पार्टीमा फर्किएका छैनन्। अर्थात् अहिले पनि प्रधानमन्त्री ओलीको कट्टर समर्थक भएर बसेका छन्। पार्टीमा नफर्किएका यी नेतामाथि माओवादी केन्द्रले कारबाही प्रक्रिया अगाडि बढाएको छ। सांसद र मन्त्रीबाटै फालिने गरी कारबाही गर्ने भएको छ।
सर्वोच्च अदालतले माओवादी केन्द्र बिउताएपछि पनि पार्टीमा नफर्किएका नेताहरूलाई माओवादी केन्द्रले कारबाही गर्ने भएको छ। शनिबार 24 घण्टे अल्टिमेटम सहित सोधेको स्पष्टीकरणको कुनै जवाफ नपाएपछि माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेर बसेका आफ्ना नेताहरूलाई कारबाही गर्ने भएको हो। यस विषयमा आइतबारको केन्द्रीय कमिटीको बैठकमा छलफल समेत भएको छ। यद्यपि निर्णय भने भइसकेको छैन। एमालेमा लागेका आफ्ना सांसदलाई पार्टीमा फर्कन माओवादी केन्द्रले शनिबार 24 घण्टे अल्टिमेटम दिएको थियो। शुक्रबार एमालेको ओली पक्षले मनोनित गरेका केन्द्रीय सदस्य तथा अन्य पार्टी कमिटीमा रहेका सांसदलाई पार्टी कि सांसद मध्ये एक रोज्न अल्टिमेटम दिएको थियो। सर्वोच्चको फैसलाले एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द्र थापा, प्रभु शाह, गौरीशङ्कर थारू, टङ्क आङबुहाङ, दधिराम न्यौपाने, दिनेश पन्थी, धर्मराज रेग्मी, दावा लामा र चन्द्रबहादुर खड्का लगायतका नेता एमालेमै क्रियाशील छन्। एमालेको सङ्कटका बेला पार्टी एकता र नेतृत्वको रक्षाका लागि दृढतापूर्वक उभिएको भन्दै पूर्व माओवादी समूहका 23 जनालाई केन्द्रीय सदस्य बनाएको छ। माओवादी केन्द्रबाट अहिले सरकारमा गृहमन्त्री बादल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, सिँचाइ मन्त्री प्रभु शाह, खेलकुद मन्त्री दावा लामा र श्रम मन्त्री गौरीशङ्कर चौधरी सरकारमा सहभागी छन्। पार्टीले पठाएको पत्रको कुनै जवाफ नदिएका उनीहरूले ओलीको पक्षमा उभिने बताइसकेका छन्। पद गए पनि ओलीको साथ छाड्न नसक्ने उनीहरूले बताएका छन्। जब सही विचार हुन्छ, सही राजनीति हुन्छ, सही हामीसित योजना हुन्छ, कार्यक्रम हुन्छ भने यो सांसद र मन्त्री त आइरहने चिज हो। जबसम्म हामीसित विचार पनि हुँदैन, राजनीति पनि हुन्न, योजना पनि हुन्न, कार्यक्रम हुँदैन, सही हुँदैन भने यो सांसद त जने आउँछन् जान्छन्। माओवादी केन्द्रमा नफर्किने निष्कर्षमा पुगेका नेताहरूलाई पार्टीले कारबाही प्रक्रिया अघि बढाएको छ। उनीहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गर्ने माओवादी केन्द्रको तयारी छ। यदि यसरी पार्टीले निकालेको अवस्थामा त्यही पार्टीबाट टिकट लिएर सांसद बनेकाहरूको पद के हुन्छ? कानुनविद दिनेश त्रिपाठी भन्छन् उनीहरूको सांसद र मन्त्री पद स्वतः जान्छ। ती व्यक्तिहरू चाहिँ के छ भने उनीहरू माओवादी केन्द्रबाट निर्वाचित भए तर अर्कै एउटा पार्टीको जुन पार्टीबाट उनीहरू निर्वाचित थिएनन् त्यसको केन्द्रीय समितिमा बसिसके, त्यो पार्टीबाट मन्त्री बनेका छन्। त्यसकारण के छ भने अब उनीहरूले केन्द्रीय समितिबाट पनि राजीनामा दिएर चाहिँ फर्किनुपर्ने हुन्छ र यदि फर्किँदैनन् र मन्त्री पद पनि त्याग गर्नुपर्ने हुन्छ। यदि उनीहरू फर्किँदैनन् भने उनीहरूको सांसदको पद पनि जान्छ र मन्त्री पद पनि उनीहरूको चाहिँ स्वतः चाहिँ के छ भने रद्द हुन्छ। अहिले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली राजनैतिक बैमानी गरेर अरूको पार्टीका नेताहरूलाई आफ्नो पार्टीमा मनोनित गर्नुपर्ने कानुन विपरीत भएको उनको भनाइ छ। उता माओवादी केन्द्रले आफ्ना नेताहरूलाई फर्कन चाहनेहरूको लागि कुनै निर्णय नगरेको अवस्थामा एकै व्यक्ति दुई पार्टीको जिम्मेवारीमा रहन नसक्ने कानुनविद त्रिपाठीको तर्क छ। वैधानिकता भएन। उहाँले अरू पार्टीकोलाई जुन मनोनित गर्नुभएको छ त्यो गरेको चाहिँ के छ भने पार्टी सिस्टमको पनि एगेन्स्टमा हो। पार्टी किनभने अर्कै पार्टीको व्यक्तिलाई उसले आफ्नो पार्टीबाट रिजाइन पनि गरेको छैन, त्यहाँबाट पद छोडेको पनि छैन, सांसद पद पनि उसको चाहिँ रद्द भएको छैन, मन्त्री परिषदमा पनि राखेर सांसद पद पनि कामै राखेर अर्को चाहिँ के छ भने ऊ निर्वाचित नभएको पार्टीको चाहिँ के छ भने केन्द्रीय समितिमा बस्न मिल्दैन। एमालेको विधान अनुसार प्रधानमन्त्री ओलीलाई केन्द्रीय समितिमा अहिले सदस्य थप गर्ने कुनै अधिकार नभएको भन्दै त्यसको चर्को विरोध जनाएका छन्। एमालेको विधानमा केन्द्रीय समितिको 10% संख्या मात्र थप गर्न पाउने प्रावधान छ। एमालेको महाधिवेशनबाट 115 पूर्ण र 44 वैकल्पिक गरी 159 सदस्य निर्वाचित हुन्छन्। एमालेको विधानको धारा 14 मा 10% सम्म केन्द्रीय सदस्य मनोनयन गर्न सकिने व्यवस्था छ। त्यसो त विधानको प्रावधान अनुसारको केन्द्रीय समितिमा मनोनयन भइसकेको छैन। पूर्ण केन्द्रीय सदस्यको 10%, वैकल्पिक केन्द्रीय सदस्यको 10% मनोनयन यसअघि नै भइसकेको छ। त्यसैले पनि अध्यक्ष ओलीले गरेको बैठक र मनोनयनको नियुक्ति कानुनी रूपमा गलत रहेको नेपाल पक्षधरका नेताहरूको दाबी छ।
एउटा वक्तव्य बाहिर आयो र चाहिँ तपाईँको पदाधिकारीहरूलाई पदमुक्त गरेको, त्यसपछि जिम्मेवारीहरू हेरफेर गरेको, पार्टीको केन्द्रीय कमिटीमा चाहिँ मान्छेहरू चाहिँ मनोनित गरेको भन्ने कुरा आइसकेपछि यो धेरै गम्भीर विषय भयो। हाम्रो विधानले त यस्तो दिएको छैन। हामी त विधानअनुसार हाम्रो 9 राष्ट्रिय महाधिवेशनले जुन विधान चाहिँ पास गरेको छ त्यो विधानअनुसार चल्नुपर्छ। यदि विधानभन्दा बाहिर ढङ्गले हामी गयौँ, बाहिर बसेर गयौँ, विधानलाई फलो गरेनौँ भने पार्टी त पार्टी रहँदैन, यो दुर्घटनाको शिकार हुनसक्छ। नेकपा एमाले 2071 को फागुन 13 र 20 गते केन्द्रीय सदस्य मनोनित गरेको थियो भने फागुन 20 गते नै वैकल्पिक केन्द्रीय सदस्य मनोनित गरेको थियो। अर्को कुरा, एमालेको विधानमा केन्द्रीय सदस्य थप गर्न 2/3बाट अनुमोदन हुनुपर्छ। अध्यक्ष ओलीले अहिले जसरी एक्लै थप्ने काम गरेका छन् त्यो विधान विपरीत देखिएको छ। एमालेको विधानको धारा 65 मा पदाधिकारी कार्यकाल, पदरिक्तता, पदपूर्ति र उमेर हद सम्बन्धी व्यवस्था छ। उक्त व्यवस्था अनुसार रिक्त पदमा सम्बन्धित कमिटीको 2/3ले पूर्ति गर्न सक्ने प्रावधान छ। प्रतिनिधि सभा विघटनसँगै गन्जागोल भएको राजनीति झन्झन पेचिलो बन्दै गएको छ। धमिलिएको राजनीति कहिले सङ्लिन्छ त्यो भन्न नसकिने अवस्था बन्दै गएको छ। अझै के हुन्छ त्यो पनि अनुमान गर्न सकिने अवस्था छैन, किनकि मुलुक सनकका भरमा चलिराखेको छ। हौस् त, आजलाई एमाले कसरी फुटको सङ्घारमा पुग्यो र माओवादी केन्द्रसँग माधव नेपाल समूह मिल्ने सम्भावना कति छ भन्ने प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।